मोटो आखले हैं ताकि लेकिन वो लिले प्रजात को विरुद्ध को कदम होयो संविधान विरुद्ध को कदम हो बनने लग बिचार तरह अदालत में बिचार देने मुद्दा है सब अचार बिचार देने मुद्दा भय को ना दे स्टेट अनुमति करना चाहिए सुनवाई में अगर बड़े होने अदालत ने जे निर्णय करो मन पर्च अदालत में भैया केसों में जुलूस निकाल यही कर अदालत हमें प्रेसर कर जुलूस को भर में अदालत निर्णय करने वाले तो देश में सदैव जुलूस हो कस को मुद्दा पड़ा गाँव ठाव मानी बोला जुलूस कर जुलूस को आधार में अदालत निर्णय करने होना इसे कारण चाहिए अदालत विवेक पुर्याने हो संवैधानिक मूल्य मान्यता अनुसार करने हो साथ साथ ही अदालत में विचार देने मुद्दा सब जुलूस जो केस में चाहिए हमें यही गर उगर भन्न मिद्दन इसे कारण चाहिए चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि के भन्दाखेरि हामी अहिले जनतामा जानु त के बिग्रियो त जनता ठुलो अदालत हो सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत जनतै हो जनतामा चुनाव जनतामा जाने मौका आयो भने काङ्ग्रेसले भाग्नु हुँदैन काङ्ग्रेसले जनतामा जानुपर्छ हामीले अदालतको निर्णय पर्खिनुपर्छ अदालतको निर्णय मा चाहिँ अदालतलाई यो गर उगर भनेर हामीले भन्नु हुँदैन हेर्नुहोस् अदालत स्वतन्त्र निकाय हो न्याय न्याय न्यायको रखवाला हो त्यस कारण चाहिँ नि अदालतको निर्णय नेपाली काङ्ग्रेसले मान्छ र अदालतको विचाराधीन मुद्दा र सबजुसी केस छ यसको लागि चाहिँ हामीले यो गर उगर भन्ने काम छैन त्यसैले हामीले चाहिँ नि चुनाव भयो भने अब छ पाँच छ महिना चुनाव हुन्छ चुनाव भएन भने दुई वर्षमा त हुन्छ हुन्छ त्यसैले जनतामा जान हाम्रो लागि अति आवश्यकता छ हामी दुई वर्ष पछाडि होस् कि छ महिना पछाडि होस् पाँच महिना पछाडि होस् चुनावमा जान चुनाव त हामी जाने पार्टी हो चुनावबाटै सरकार बनाउने सरकार बदल्ने पार्टी देश हो प्रजातान्त्रिक पद्धति हो त्यस कारण चुनाव त सधैँ हुन्छ भने ठानेर हामीले चुनावको लागि सधैँ तयार हुनुपर्छ र चुनावको लागि सधैँ हामी चाहिँ कोसिस पनि गर्नुपर्छ अगाडि बढ्नुपर्छ र जनसम्पर्क बढाउनुपर्छ त्यसैले दुई वर्ष पछाडि होस् कि छ महिना पछाडि होस् चुनाव चाहिँ नि हुनुपर्छ अर्को कुरा यहाँ एउटा के छ भन्दा हामीलाई के छ प्रश्न भने यो भोलि चुनाव गराउँदै गराउँदैन एउटा ठुलो सङ्कट उत्पन्न गरेका छन् यहाँ सबै सम्पूर्ण यहाँका बुद्धिजीवीहरूले यहाँका पत्रकारहरूले काङ्ग्रेसकै साथीहरूले के भन्छ जुन चुनाव गराउँदै गराउँदैन भोलि भन्ने शङ्का गरिरहेका छन् अदालतले चुनावमा जाने निर्णय गर्यो र ओलीले चुनाव गराएन भने हामी सम्पूर्ण नेपालीहरू एक भएर ओलीलाई सडकबाटै हटाउन बाध्य हुँदैछौँ त्यस कारण मलाई के छ भनेदेखिलाई अदालतले चुनावको निर्णय गर्यो भने जेठको वैशाखको र वैशाख महिनाको निर्णय गर्यो भनेदेखिलाई चुनाव गराएन भने ओलीलाई सम्पूर्ण जनताले नेपालमै बस्न नदिने अवस्था हुन सक्दछ यो कुरा ओलीले बुझेको होला नि थाहा छ मतलब अहिले हिजो धनगढी पनि चुनाव गराउँछु भनेका छन् भोलि कुनै बहाना गर्न पाइँदैन त्यस कारण चुनाव गराउनै पर्छ चुनाव गराएपछि सबैले भाग लिन्छ मलाई लाग्छ प्रचण्डजीहरूले भाग लिन्छन् चुनाव भयो भनेदेखिलाई अदालतले चुनावमै जाने निर्णय गर्यो भनेदेखिलाई भोलिले चुनाव गराएर सबै चुनावमा भाग लिन्छन् चुनाव गराएन भने सम्पूर्ण सबै हामी सबै लागेर ओलीको खेलामा जान्छौँ
त्यसैले सबभन्दा चुनाव गराएन भन्ने गराएन भने सबैभन्दा ठुलो समस्यामा सबैभन्दा अप्ठ्यारोमा सबैभन्दा बदनाम सबभन्दा बदनामी सबभन्दा चाहिँ राष्ट्र विरोधी तत्त्वको रूपमा प्रचार विरोधी तत्त्वको रूपमा उनी थाल्नेछन्। त्यसै कारण मलाई विश्वास छ उहाँले चुनाव गराउँछु भनेका छन्। हिजो धनवाडीमा चुनाव गराउनेछन्, चुनाव गराएन भने सम्पूर्ण नेपालीहरू उनी जो खिलाफ जानेछन्, त्यस बेला उहाँलाई नेपालमा बस्न गाह्रो हुनेछ। त्यसैले मलाई विश्वास छ उहाँ चाहिने जो चुनावी प्रचारमा जानुभएको छ त्यसैले चुनाव गराउन उहाँले भनिसक्नु चुनाव चुनाव प्रचारमा गइसक्नुभयो। त्यसै कारण हाम्रो प्रधानमन्त्रीको पार्टी चुनावमा जाने प्रचारमा जाने हामी घरमै बसेको काम छैन है। हामीले पनि यस्तै काम गरेर हरेक क्षेत्रमा गाउँका वडा वडासम्म हाम्रो जानकारी राखेर हामीले चाहिँ चुनाव भयो भने चुनावी प्रचारको रूपमा लाने, चुनाव भएन भने पनि भोलि चाहिँ आन्दोलनको लागि पनि काम लाग्ने हुनाले Thank you.